मधेशमा जारी आन्दोलनको सम्बोधन नहुँदा उद्योग, कलकारखाना, यातायात व्यवसाय लगायतका क्षेत्र नराम्ररी प्रभावित भएका छन्। आन्दोलनरत पछिले घोषणा गरेको अनिश्चितकालीन आम हडताल कायमै छ। मधेशमा आन्दोलनरत मोर्चाले विद्यार्थीको भविष्यलाई ख्याल गर्दै विद्यालयहरू सञ्चालनमा आए पनि अन्य क्षेत्रमा बन्दको प्रभाव हटेको छैन। कहिले कडा बन्द त कहिले खुकुलो गर्दा बजार आंशिक रूपमा खुले पनि प्रमुख बजारहरू पूर्ण रूपमा खुलेका छैनन्। आन्दोलनको प्रारम्भिक चरणमा ग्रामीण क्षेत्रबाट विरोध जुलुसमा सहभागी हुन आउने सर्वसाधारणको संख्या अहिले शून्य जस्तै बनेको छ, जसले गर्दा दिनैभर तनावग्रस्त रहने सदरमुकाम क्षेत्र हाल शान्त देखिन्छन्। यी लडाई मधेसी जनताको मुक्तिको लडाई छै। यी लडाई तब तक चल्दै जब तक मधेसी जनताको मुक्ति नै भेट्दै। हामी कमजोरी एकरा सबके पोटली बाइलको तत्व ठ दियो और सबके दिल की तलब बिहान बेलुका केही स्थानमा विरोध प्रदर्शन हुने गरे पनि यस्ता विरोध र जुलुसलाई छल्दै प्रमुख बजार क्षेत्र बाहिरका पसलहरू खुल्दै आएका छन्। मोर्चाले यसअघि आन्दोलनको स्वरूप परिवर्तन गर्ने बताए पनि सरकारसितको वार्ताबाट सकारात्मक परिणाम नदेखिँदा गर्ने भनेको स्वरूप परिवर्तन समेत टरेको छ। परिवर्तन ल्याउने, जनतालाई अधिकार सम्पन्न बनाउने जनताकै सङ्घर्ष हो। त्यसकारणले जनसङ्घर्ष बाहेक अरू कुराहरूमा विश्वास गर्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि धोका हुन सक्छ। मलाई जनताको सङ्घर्षमा विश्वास छ, यसले परिवर्तन ल्याउँछ। दिन भन्दाहरूले कुनै अर्थ राख्दैन, कहिले ढिलो कहिले चाँडो हुन सक्छ। मोर्चाका नेताहरू आन्दोलनको कार्यक्रमलाई जिल्ला तहका नेताहरूमाथि छोडेर आफू काठमाडौँमा सीमित हुने गरेकाले समेत आन्दोलन सुरुमा जस्तो कडा र प्रभावकारी हुन नसकेको सर्वसाधारणको बुझाइ छ। पाँच महिनादेखि पूर्ण रूपमा बन्द रहेको सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायहरू आन्दोलनको स्वरूप परिवर्तन गर्न माग गर्न थालेका छन्। यद्यपि हाल सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प रहेको छ। पुस तेस्रो सातासम्म कहिले खुकुलो त कहिले कडा चल्दै आएको आन्दोलन पुस चौथो सातादेखि बजारमा खुकुलो महसुस भए पनि सरकारी कार्यालय, सार्वजनिक यातायात, उद्योग, कलकारखाना लगायतका क्षेत्रहरू बन्द नै रहेका छन्। कृषकहरूका लागि धान रोपाई गर्दै गर्दा सुरु भएको आन्दोलन, धान कटनीसँगै गहुँका लागि मलखातको जो गर्ने दिन आएसम्म आन्दोलनले निरन्तरता पाएको छ। महिनौसम्म स्वतस्फूर्त रूपमा आफ्नो व्यवसाय र कामलाई ठप्प पारी एकबद्धता जनाएका व्यवसाय र सर्वसाधारण आन्दोलनको कार्यक्रमलाई लिएर मोर्चाका नेता तथा सरकार बीचको वार्तालाई एकटक लगाएर सकारात्मक समाचार सुन्ने खाइमा बसे पनि निराशाका अतिरिक्त केही हात पार्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झा।